हृदयदेखि धन्यवाद दिन्छु। उहाँहरूको भन्दा पनि अझै व्यवस्थित तरिकाको देखियो। अब दुईवटा प्यानल जसरी हाम्रो सम्र प्रदेशको चुनाव भए जस्तै गरेर तपाईँहरूले पनि यहाँ दुईवटा पु गरेर गराउनु भएको रहेछ। त्यसमा चाहिँ अब स्कुल समितिलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। स्कुलबाट सबै कुरा सिक्ने यो कुरा चाहिँ सिक्न पाएको थिएनन्। पोहोरदेखि विष्णुले विष्णुपट्टिबाट सिकेको पोहोर पनि हामी आएको थियौँ, तर योचोटि अझै अलिक व्यवस्थित तरिकाले गर्नुभएको चाहिँ धेरै राम्रो लाग्यो। सरको नाम पनि मेरो रूपेश आचार्य, म चाहिँ नौ वार्डको वार्ड सदस्य। आज हामीले यस शैक्षिक सत्रको लागि युवा रेड क्रस सर्कलको नयाँ कार्य समिति गठन र स्कुल क्याप्टेन र भाइस क्याप्टेनको छनौटको लागि यो चुनाव सञ्चालन गरिरहेका छौँ। यसको मुख्य उद्देश्य मैले अघि भने जस्तै नयाँ कार्य समितिको लागि सदस्यहरू छनौट गर्नु रहेको छ भने, अर्कोतर्फ विद्यार्थीहरूले सैद्धान्तिक रूपमा पाठ्यपुस्तकमा अध्ययन गरिरहनु भएको चुनाव र प्रजातान्त्रिक प्रणालीको सबैभन्दा ठुलो मेरुदण्डको रूपमा रहेको चुनावको विभिन्न प्रक्रियाहरूको बारेमा उहाँहरूलाई व्यावहारिक रूपमा र आफै समावेश भएर सो प्रक्रिया पार गरिरहँदा उहाँहरूले त्यो व्यावहारिक सिकाइमा अब त्यसले टेवा पुग्छ र उहाँहरूको सिकाइ दीर्घकालीन सिकाइ हुन्छ भन्ने उद्देश्य राखेर हामीले यो निर्वाचन सम्पन्न गरिरहेका छौँ। यसका लागि हामीले उम्मेदवार छनौटमा विशेष सतर्कता अपनाएका छौँ। उम्मेदवार छनौट सम्पूर्ण अधिकार हाम्रो भोटर्सहरूलाई छ भने उम्मेदवारी दर्ताको समयमा निश्चित हामीले मापदण्डहरू कायम गरेका थियौँ। त्यो मापदण्ड पुरा गर्ने विद्यार्थीहरूले दोस्रो चरणमा अन्तर्वार्ताबाट एकअर्कामा आफ्नो योजना आफ्नो क्षमताहरू प्रस्फुटन गरिसकेपछि अन्तिम नामावली हामीले प्रकाशन गरेर त्यो नामावलीमा छनौट भएका उम्मेदवारहरूको लागि अहिले भोटेन कार्य चलिरहेको छ र हामी अपेक्षा गर्छौँ विद्यार्थीहरूको यो सिकाइ र यस्तै व्यावहारिक सिकाइलाई हामी आउँदो दिनमा पनि निरन्तरता दिन सफल हुनेछौँ। धन्यवाद। धेरै कुराहरू चुनावको बारेमा कहिले कहाँ झगडा हुन्छ हामीले साधारणतया चुनावमा हुने सम्पूर्ण प्रक्रिया एउटा उम्मेदवारी दर्तादेखि लिएर प्रचार प्रसार मौन अवधि दाबी विरोध गर्ने सम्पूर्ण प्रक्रियाहरू अवलम्बन गरेका छौँ। त्यसैले यो कुरामा हामी सचेत छौँ र कहिलेकाहीँ विद्यार्थीहरूलाई यस्तो पनि हुनसक्छ नकारात्मक चुनावमा भनेर हामीले एउटा मुख सेसन जस्तो पनि सञ्चालन गरेका छौँ, ताकि योबाट हामीले अलिकति सचेत हुनुपर्छ भन्ने हिसाबले यो सिकाइलाई पनि हामीले यसमा समावेश गरेका छौँ। अन्तर्वार्ता भन्नाले विद्यार्थीले आफ्नो जुन उम्मेदवारी दर्ता गरेर त्यो त्यसको उद्देश्य के हो होइन, उहाँलाई एउटा हामीले कार्य समिति अध्यक्षको रूपमा छनौट गर्नु पर्दाखेरि किन छनौट गर्ने के योजना छ विद्यार्थीको हितको लागि विद्यालयको हितको लागि र विद्यार्थीको समन्वयकारी भूमिकाको लागि उहाँले कतिको लिडरसिप कपेसिटी बिल्डअप गर्न सक्नुहुन्छ र सपोर्ट गर्नुहुन्छ भन्नाले एउटा बेसिक गुण परीक्षण मापक जस्तै हो। नमस्कार, म नीलम कुमार श्रेष्ठ, यस विष्णु मेमोरियल माध्यमिक विद्यालय प्रधानाध्यापक। एउटा नौलो प्रयास जस्तोदेखि मैले अहिलेसम्म मैले स्कुलहरूमा देखाएको थिइनँ, हाम्रो पालोमा देखेन यस्तो किसिमको। यसले चाहिँ एउटा नैतिक सामाजिक ज्ञान दिन्छ भोलिको दिनमा होइन, चुनावी प्रक्रिया कस्तो हुँदो रहेछ, चुनावी प्रक्रियामा कसरी मतदान गर्ने इत्यादि कुराहरू, चुनाव सम्बन्धी जस विद्यार्थीहरूलाई ज्ञान चाहिँ यसले राम्रो दिन्छ। उहाँहरूले अहिलेदेखि नै यो ज्ञानहरू लिएर जाँदाखेरि भोलिको दिनमा पनि उहाँहरूले यो शिक्षा पाइराख्दाखेरि चुनावी प्रक्रियामा जुन स्थानीय तहको चुनावहरू हुन्छ होइन, त्यसमा पनि उहाँहरूले त्यो यो कुराहरू बुझ्दै गरेर जाँदाखेरि चाहिँ भोलिको दिनमा दबाबहरू लिनु हुँदैन होइन, कसैको प्रलोभन पर्नु हुँदैन भन्ने इत्यादि कुराहरू चाहिँ उहाँहरूले महसुस गर्नुहुन्छ अहिलेदेखि नै होइन। एकैचोटि जाँदाखेरि चाहिँ अब चुनावी माहौलमा जाँदाखेरि कसैले प्रलोभन देला कसैले दबाब देला होइन, त्यो किसिमको चाहिँ माहौलहरू सबै बुझेर जानुहुन्छ उहाँहरूलाई जस अनुकूल हुन्छ। म चाहिँ कार्यपालिका सदस्य विकास भारी र यो शिक्षा क्षेत्रमा अलिकति अनुगमनको पाटोको जिम्मेवारी पनि लिएको छु। यहाँ हामीले यसो अनुगमन गर्ने क्रममा के पायौँ भने यो हाम्रो चाहिँ अन्य स्थानीय तहहरूको सिरा सङ्घको प्रदेशको चुनाव चाहिँ कसरी गराउँछ निर्वाचन आयोगले त्यही सिस्टमबाट उहाँहरूले गर्नुभएको छ र यसले चाहिँ विद्यार्थीलाई के भयो भने पहिलो कुरा पढ्यो किताबमा मात्रै भनेदेखि चाहिँ उनलाई सम्झिन गाह्रो हुन्छ, तर आफै प्रत्यक्ष भोट दिइसकेपछि उनले चाहिँ भोट भनेको के रहेछ कसरी दिइन्छ यसको प्रोसिड्युर के रहेछ भन्ने कुरा सबै फलोअप गर्दाखेरि प्रत्यक्ष अनुभव गर्छन् र अर्को के पक्ष पनि छ भने यो उमेरको बच्चाहरू यिनीहरू भोट दिन पाउँदैन, जुन सरकारले निर्वाचन आयोगले भोट दिने हुन्छ उनीहरू 18 वर्ष नपुगिकन नपटिकन भोट दिन पाउँदैन र उनीहरूले चाहिँ भोट भनेको के हो कसरी दिइन्छ भन्ने कुरा खालि केवल पढ्नु मात्रै पर्छ, पढेको आधारमा सम्झिनलाई गाह्रो हुन्छ, तर आफै
मैले चाहिँ अनुभव गर्यो भनेदेखि त्यो चाहिँ सजिलो हुन्छ. यसैले एउटा उखान पनि छ नि, देखेको कुरा चाँडै बिर्सिन्छ, सुनेको कुरा चाँडै बिर्सिन्छ, देखेको कुरा अलि बढी समयसम्म सम्झिन्छ, प्रत्यक्ष भोगेको कुरा कहिले बिर्सिँदैन भन्छ. त्यसैले उहाँहरूले प्रत्यक्ष रूपमा चाहिँ भोटिङ सिस्टम र अघि यहाँ हामीले छलफल गर्ने क्रममा थाहा पायौँ कि उहाँहरूले योभन्दा अगाडिका प्रोसिड्युरहरू जस्तो चुनावमा उम्मेदवारी दिनुपर्छ, उनीहरूले चाहिँ त्यहाँनिर घरोटी राख्नुपर्छ, अनि प्रचार प्रसार गर्न समय हुन्छ, त्यो समयसम्म प्रचार प्रसार गर्नुपर्छ, यदि तोकेको न्यूनतम थ्रेसहोल्ड बराबरको अङ्कमा त्यहाँनिर उनीहरूले भोट ल्याउन सकेन भने जमाना जफत हुन्छ. अब अहिलेको विद्यार्थीलाई जमाना जफत भन्दा भनेदेखि उनीहरूलाई बुझ्न गाह्रो हुन्छ, तर यति जमानत भनेको चाहिँ यो पैसा राख्ने रहेछ धरोटी, हामीले भने जति एमाउन्ट ल्याउन सकेका थिए त्यति भोट ल्याउन सकेनौँ भने यो पैसा फिर्ता हुने रहेछ, त्यो चाहिँ जफत रहेछ भन्ने कुरा प्रत्यक्ष भोटले अनुभव गर्न पाउने भए. र यो यस्तो प्र्याक्टिकल ज्ञान चाहिँ यसमा मात्रै होइन हरेक कुरामा हुनुपर्छ भन्ने कुरा चाहिँ हामी भन्छौँ. र यो जुन काम अहिले विद्यालयले गरेको छ यो धेरै राम्रो छ, सराहनीय छ, र यसले चाहिँ सम्पूर्ण नेपालको यो इलेक्ट्रोनिक सिस्टमको बारेमा चाहिँ विद्यार्थीहरूले सहज हिसाबले बुझ्न सक्छन् भन्ने मलाई. यो अहिले अब वास्तवमा यो विद्यालयले सुरु गरेछ नयाँ होइन, र अन्य विद्यालयहरूले चाहिँ भनेको छैन, तर जुरेस चाहिँ प्रायः धेरै विद्यालयहरूमा छ. जुनियर सेन्टर भनेर हामीले सबैलाई गठन गर्नुपर्छ भनेका छौँ र धेरै विद्यालयहरूमा छन्, र उहाँले यो सिस्टमै यस्तो तरिकाले चाहिँ गर्नुभएको भन्ने मैले जानकारी पाएको छु. यो पहिलो जानकारी हो होइन, र अब हामीले अन्य विद्यालयहरूलाई पनि के भन्नु भन्छौँ भने यसरी चाहिँ चुनावी सिस्टमबाटै तपाईँहरूले गरिदिनुहोस्, सहमति भए पनि यो सिस्टम गरिदियो भने यसले दुईवटा कुरा ज्ञान दिनुभयो. एउटा चाहिँ विद्यार्थीहरूले चुनावी पद्धतिको बारेमा जानकारी प्राप्त गर्ने भयो भने सहज हिसाबले उनीहरूले हाम्रो लिडर छान्न सक्ने पनि भए भन्ने हिसाबले हामी चाहिँ अरूलाई पनि भन्न सक्छौँ, यो उदाहरण पनि भन्न सक्छौँ. नाम पनि छ हजुर, म गणेश खतिवडा हो, धरानको महानगरपालिकाको शिक्षा महाशाखा प्रमुखको रूपमा यही काम गरेको छु. नमस्कार, म उमेश तामाङ, नेपाल लेखको सोसाइटी सुनसेन जिल्ला शाखाको सभापति. आज धरान स्थित विष्णु मेमोरियल उच्च माध्यमिक विद्यालयमा चाहिँ यो जुनियर डेक्टर्सको भाइहरूको जुन सर्कलको आज निर्वाचन हुन गइरहेको छ, यसको लागि म सम्पूर्ण विद्यार्थीहरूको परिवारप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु. म सेवा गर्छु भन्ने उद्देश्यका साथ नेपाल लेखको सोसाइटीको विधानमा 2021 सालमा स्थापना भएको यो जुनियर सर्कल आज सुनसरी जिल्ला एकता अन्तर्गतको यो धानको कृष्ण मेमोरियल स्कुलमा पनि निर्वाचन हुन गइरहेको छ. यसमा यो निर्वाचनमा सरिक हुने सबै भाइ बहिनीहरूलाई म बुझेको अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु. विशेष गरेर म सेवा गर्छु भन्ने मूल नाराका साथ मानवीय सेवामा लाग्न विद्यार्थीहरूलाई मानवीय सेवामा लाग्न र विभिन्न सामाजिक गतिविधिहरूमा लाग्न उत्प्रेरित गर्ने उद्देश्यका साथ जुन विद्यार्थीहरूमा जुन अत्यन्त उत्साहका साथ आज यो रेड क्रस निर्वाचनमा भाग लिनु भएको छ, यसले के देखाउँछ भने अहिलेको नयाँ युवा पिँढीहरूमा पनि समाजको विकास गर्नका लागि मानवीय सेवामा लाग्नुपर्छ, र मानवीय सेवाको विकास गरेर मानवीय सेवाको विकासबाट मात्र चाहिँ समाजको विकास हुन्छ. विशेष गरेर दुःखमा परेका जनतालाई सेवा गर्नुपर्छ भन्ने मूल उहाँको पनि जुन एउटा चाहिँ दुःखमा परेका जनताहरूलाई सेवा गर्नुपर्छ भन्ने जुन उहाँको मनमा विचार आएको छ, यसले भोलिको दिनमा समाजलाई विकास गर्न उत्प्रेरित गर्छ र राष्ट्र निर्माणमा पनि युवाहरूलाई लाग्न चाहिँ अभिप्रेरित गर्छ. र जुन विष्णु मेमोरियल उच्च माध्यमिकले धानमा यो नियमित रूपमा निर्वाचन गरिरहेको छ, र वास्तवमा यो विद्यार्थीहरूलाई निर्वाचनको प्रक्रियामा र प्रातन्त्रिक अभ्यासको प्रगतिमा जुन लाग्न उत्प्रेरित पनि गरिरहेको छ, यो अत्यन्त नै सराहनीय छ. यो चाहिँ अरू स्कुलहरू सिको गर्नुपर्छ भन्ने मलाई लागेको छ. अनि यो आज मात्र होइन, यो सायद दोस्रो साल जस्तो लाग्छ मलाई, दोस्रो वर्ष यो विद्यालयमा यो जुन हाम्रो जुनियर रेड क्रस सर्कलको निर्वाचन गरेको, यसले हाम्रो रेड क्रस सम्बन्धी पनि विद्यार्थीहरूलाई जनचेतना अभिवृद्धि गर्छ भने एउटा प्रजातान्त्रिक अभ्यासमा पनि उनीहरू सक्रिय हुनु पाउँदा र भोलि गएर यसले देशमा सकारात्मक सन्देश पनि जान्छ होला, जुन अहिलेको राजनीतिलाई यिनीहरूले पछि गएर आफू पनि सबल सक्षम भएर र आफ्नो शिक्षा सकिसकेपछि राजनीतिलाई पनि एउटा मार्गनिर्देशन र दोहोऱ्याउने काम अवश्य गर्छ भन्ने लागेको छ. र यो विद्यालयले यो गरेकोमा एउटा रेड क्रस कर्मीको नाताले मलाई एकदम
खुसी लागेको छ र यसलाई निरन्तर लग्योस् यो विद्यालयले र हामीहरू यो अभ्यास अरू विद्यालयहरूमा पनि गरौँ भनेर हामीहरू हाम्रो जुनियर डाक्टर सर्कलको भएको विद्यालयहरूमा अनुरोध पनि गर्छौँ। यसमा सकारात्मक सन्देश जान्छ भन्ने मलाई विश्वास छ। सरको नाम पनि छ? म मुकुल कायस्थ, नेपाल रेड क्रस सोसाइटी सुनसरी जिल्लाको उपसभापति। हवस्, आज चुनाव भइरहेछ, तपाईँहरू उम्मेदवार तिनैजना के छ भने हामी पोजिटिभ छौँ अनि अब हामीले सकेसम्म जे गर्न सक्छौँ भनेर उहाँहरूलाई त भनेको छ। अब त्यसको आधारमा भोट दिनुभयो भने ठिकै कुरा हो, नभए अब अरू के उहाँहरूको साथी है भनेर उहाँहरूको पपुलारिटी हेरेर भोट दिनुभयो भने त्यो जित्ने कुरा हो। अब हामीले चाहिँ अब आफू पोजिटिभ भएर उहाँहरूलाई पनि पोजिटिभ थिङ्क गराउनु खोजेको थियौँ। अब उहाँ त्यो चाहिँ अब उनीहरूको मन चित्तहरूमा भर पर्दो हुन्छ। जस्तो यो चुनावले सबै विद्यार्थीले एउटा थप ज्ञान पनि पाउँछ नि त, व्यवहारिक ज्ञान। जस्तो के लाग्छ तपाईँहरूलाई विद्यार्थीले यो कस्तो ज्ञान पाउँछ यसबाट? विद्यार्थीले अब भविष्यमा पनि असल नेताहरूले ज्ञान पाउँछन्, अनि कसरी मत लाउने हो त्यसको पनि ज्ञान हुन्छ। यस्तो सानै उमेरमा यस्तो कुराहरू प्र्याक्टिस गर्नुले प्र्याक्टिकल जीवनमा धेरै मद्दत गर्दछ। हाम्रो स्कुलले चाहिँ यो पहिलादेखि प्र्याक्टिस लिएको धेरै राम्रो, यसले चाहिँ हामीलाई लाइक धेरै एजुकेसन दिन्छ। अब भोट दिने कसरी क्यान्डिडेटलाई छान्ने, कसरी सबै कुरो गर्ने भनेर पनि दिन्छ। अनि यो प्र्याक्टिस दिँदै आएको धेरै राम्रो छ, फ्युचरमा पनि काम लाग्ने छ धेरैलाई, सबैलाई काम लाग्छ यस्तो कुरा। त्यही भएर यो प्रोग्राम गरेको फाइदा नै छ धेरै जति विद्यार्थीहरूलाई भन्छ। नाम कुनै भनिदिनु तिनैजनाको? मेरो नाम चाहिँ आर्यन राई, कक्षा 10 पास। म रजन थापा, कक्षा 10 पास। निर्वाचन भइरहेछ, कस्तो लागिरहेछ? राम्रो लागिरहेछ। अब हाम्रो विद्यालय चाहिँ यस्तो धेरैचोटि गरिसकेको छ, अनि अब हाम्रो चाहिँ के हो भने यहाँनिर सुर सुरक्षा दिने काम चाहिँ हाम्रो हुन्छ। हामी स्काउटहरूले चाहिँ यहाँनिर सुरक्षा दिने, राम्रो लागिरहेछ। जो सबैले विद्यार्थीलाई किताब विज्ञान मात्रै होइन एउटा व्यवहारिक ज्ञान पनि सिका, किताब विज्ञान मात्र नभएर हामीले चाहिँ यो दोस्रो पटक त भएर यो निर्वाचन गरेको, अनि हामीले चाहिँ व्यवहारिक ज्ञान पनि दिइरहेको छ। नाम पनि हजुर? मेरो नाम चाहिँ श्रद्धा गौतम। कक्षा? म 9 भेरीबाट। हवस्, हजुर हजुर, एकदमै चुनावी रौनक छ। तपाईँलाई सर्वप्रथम त यहाँ आइदिनु भएकोमा, हाम्रो चुनावमा तपाईँको व्यस्त समयका बावजुद पनि हाम्रो चुनावलाई समय निकालेर केही कभरेजको लागि आइदिनु भएकोमा तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु। तपाईँको कोशी पत यो चाहिँ नै कोशी आवाजको जुन पोर्टल छ, यो एकदमै विश्वसनीय आधिकारिक पोर्टल
सवालको रूपमा मान्छेहरूले लिने गरेको हामीले पाएको छौँ होइन. अब सबैभन्दा तपाईँलाई जानकारी गराउनु पर्दा आज हामीले चुनाव गर्दैछौँ, मतदानको दिन छ आज. योभन्दा धेरै अगाडिदेखि हामीले सेड्युल निकालेर यस चुनाव सम्बन्धी सम्पूर्ण कामहरू गरेका थियौँ र आज चाहिँ फाइनल्ली मतदानको दिन छ. 10:30 बजेदेखि हामीले सुरु गर्ने भनेको छ. 5 मिनट यो लाइन लागिराखेको छ. यो चाहिँ कस्तो बिचको प्रतिस्पर्धा हुन्छ? यो चाहिँ हामीले दुईवटा चुनावलाई एउटै चरणमा सम्पन्न गर्ने प्रयास गरेको छौँ. रेड क्रसको चुनाव, त्यसै गरिकन स्कुलको प्रिफेक्ट्सहरूको चुनाव. स्कुल प्रिफेक्ट्सको मतलब स्कुलको क्याप्टेनहरूको चुनाव र स्कुलको क्याप्टेनहरूको चुनाव, चारजनाको चुनाव, स्कुल प्रिफेक्ट, डेप्युटी प्रिफेक्ट, गर्ल र बोई चारजना, अनि रेड क्रसको मेम्बरहरू 3-4 प्यानल छ रेड क्रसको. योको चुनाव चाहिँ एउटै चरणमा, जसरी सङ्घ र प्रदेशको एकै चरणमा चुनाव सम्पन्न हुन्छ, त्यसै गरी हामीले यो दुइटै चुनावलाई चाहिँ एउटै चरणमा सम्पन्न गर्ने आज प्रयत्न गर्दैछौँ. जस्तो कतिजना उम्मेदवार छन् आज यसमा रेड क्रसको हकमा? 3-4 प्यानल छ, 11 मेम्बर छन् एउटा प्यानलमा, त्यसो गर्दा 33 भयो टोटल. यो स्कुलको प्रिफेक्ट्सको लागि, क्याप्टेनको लागि जम्मा चाहिँ स्कुल प्रिफेक्ट्स र डेप्युटी प्रिफेक्ट्स गरेर 21 क्यान्डिडेट्सहरू छन्. जस्तै यो चुनावले त विद्यार्थीलाई एउटा देशमा भइरहेको चुनाव, देशभर हुने चुनावलाई पनि एउटा ज्ञान दिने त हो नि त यो चुनावले. हो, हाम्रो प्रयत्न भनेकै चुनावलाई किताबमा मात्रै नभएर प्र्याक्टिकल्ली चुनाव कसरी हुन्छ, त्यसको कार्यतालिका कस्तो हुन्छ, मनोनयन दर्ता कसरी गरिन्छ, उम्मेदवारको प्रतिको दाबी विरोध कस्तो हुन्छ होइन, अनि उम्मेदवारी फिर्ताको चरण के हुन्छ, अनि त्यस पछाडि जमानत जफत भनेको के हो, थ्रेस होल्ड भनेको के हो, यो सबै कुरा हामीले 10% थ्रेस होल्डको व्यवस्था गरेको छौँ यो प्रिफेक्ट्सहरूको लागि. जसले टोटल भ्यालिड कास्ट भोट्सको 10% कम ल्याउँछ उसको चाहिँ जमानत जफत हुन्छ. हामीले जमानत स्वरूप ₹50 यो प्रिफेक्ट्सहरूबाट लिएको पनि छ. सरको नाम? मेरो नाम हेमन्तमणि दाल. अब यो निर्वाचन आयोग हामीले गठन गरेका छौँ यही निर्वाचन सम्पन्न गर्नका लागि, त्यसको सदस्य सचिवको रूपमा मैले भूमिका निर्वाह गरेको छु. हामी धेरै खुसी छौँ, विद्यार्थीहरूको एकदमै ओभरवेल्मिङ पार्टिसिपेसन छ. विद्यार्थीहरूले जसरी भोट मागेर जानुभयो, म सम्पूर्ण विद्यार्थीहरूलाई एकदमै बधाई भन्न चाहन्छु र धन्यवाद पनि भन्न चाहन्छु, किनभने हामीले प्रिफेक्ट्सको लागि चाहिँ क्राइटेरिया पनि तोकेका छौँ. जुनसुकै उम्मेदवारले चाहने बित्तिकै प्रिफेक्ट्सको उम्मेदवार बन्न पाउँदैन, उसलाई हामीले एकाडेमिक क्राइटेरिया, त्यसै गरिकन डिसिप्लिनको क्राइटेरिया, क्लासको क्राइटेरिया, कम्युनिकेसन स्किलको क्राइटेरिया होइन सर, लगायत लिडरसिप स्किल स्किल्स लगायत सम्पूर्ण क्राइटेरिया बनाएको थियौँ. त्यो क्राइटेरियामा पर्ने विद्यार्थीहरू मध्ये पनि हामीले इन्टरभ्यू गऱ्यौँ. इलेक्सन कमिसनको 9 इलेक्सन कमिसनले चाहिँ इन्टरभ्यू गऱ्यो, त्यसबाट फाइनल लिस्ट हामीले तयार गऱ्यौँ. त्यो फाइनल लिस्टमा भएको उम्मेदवारहरूले मात्रै चाहिँ उम्मेदवारी, उहाँहरूको मात्रै उम्मेदवारी स्वीकृत भयो. क्लास क्लासमा जानुभयो, आफूलाई भोट माग्नुभयो, एक्लै एक्लै जानुभयो, म बेस्ट क्यान्डिडेट हो भनेर जुन तरिकाले आफूलाई दाबी गर्नुभयो, त्यसको लागि ठुलो एउटा करेज, ठुलो कन्फिडेन्स चाहिन्छ उहाँहरूले देखाउनु भयो. त्यही कुरा चाहिँ रेड क्रसको हकमा पनि लागू हुन्छ. अब रेड क्रसकै हकमा चाहिँ अलिक बढी जानकारी तपाईँले प्राप्त गर्नुहुन्छ. हाम्रो रेड क्रसको शिक्षक नायक हुनुहुन्छ, त्यसै गरी निर्वाचन आयुक्त हुनुहुन्छ रेड क्रसको तर्फबाट, भवानी प्रसाद भट्टी एउटा सर. उहाँ प्रजातान्त्रिक पद्धतिमा चुनाव भनेको के हो भन्ने कुरो एउटा ज्ञान पाए विद्यार्थीहरूले होइन, अनि अर्को तपाईँको रेड क्रससँग सम्बन्धित भन्ने सामाजिक कार्यको कुरो पनि हुन्छ होला यसमा. चिन्हमा चाहिँ के छ सर? यो काइट हो, यो चाहिँ क्यामेरा हो, यो कुर्सी हो. हजुर,